आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यसै गरी आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। आज हामी सदाझैँ समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र त्यसमा पनि मुख्य गरेर निर्वाचनको विषयमा हामी केन्द्रित हुनेछौँ। अहिले सारा मुलुक निर्वाचनमय भएको छ र सबै दलहरू र तिनका उम्मेदवारहरू जनताको घर दैलोमा पुग्ने क्रम तीव्र छ। यसै क्रममा मधेसी मोर्चा पनि निर्वाचनमा छ र त्यसका नेताहरू यतिखेर निर्वाचनको मैदानमा अन्य पार्टीहरूसँग प्रतिस्पर्धा गरिरहेका छन्। लामो समयको मधेस आन्दोलनपछि उनीहरू निर्वाचनमा होमिएका हुन्। आज हामी मधेस केन्द्रित दलहरूको निर्वाचनको तयारी, उनीहरूको एजेन्डा लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टीका प्रवक्ता एवं महासचिव केशव झा। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। तपाईँहरूको पार्टीमा चाहिँ 27 महासचिव हुनुहुँदो रहेछ, हो? हजुर। कतिको नम्बरमा पर्नुहुन्छ तपाईँ? म 4 नम्बरमा छु। 4 नम्बरमा पर्नुहुन्छ भने त सिनियरभित्रै पर्नुहुन्छ नि त, होइन? ठिकै छ। अब सुरुमा तपाईँले टिकट वितरणमा अलिकति कुरो मिलेन, टिकट वितरण अलिक समानुपातिक भएन, यस्तै माग राखेर अनसन गर्नुभएको थियो। अनसन तोड्नुभयो कि अनसन स्थलबाटै यहाँ आउनुभएको तपाईँ? होइन, अब यो खास गरेर त्यतिखेर समानुपातिकको जो बन्दसूची दर्ता गराइएको थियो त्यसमा युवा विद्यार्थीहरू छुटेका थिए, युवा सङ्गठनका विद्यार्थी सङ्गठनका, तिनीहरूले खास आन्दोलन गरेका थिए र म वास्तवमा आन्दोलनमा सबभन्दा बढी खटेको युवा विद्यार्थी नै, त्यसमा नपरेपछि तिनीहरू पनि सामेल हुनुपर्छ भन्नका लागि तिनीहरूको आन्दोलनमा सघाउन म पनि आन्दोलनमा सँगै बसेर दबाब दिएको थिएँ। ए, भनेपछि मानिसहरूले जे भन्थे त्यो ठिकै रहेछ, यो केशव झाले आफूलाई सुरक्षित गर्नलाई अनसन गरेको हो, उसलाई चाहिँ समानुपातिक कोटामा राखेपछि यो अनसन तोडिन्छ भन्ने सुनेको थियो, सही रहेछ नि त त्यो त, होइन? मेरो नाम त पहिलादेखि नै थियो, छ पनि, होइन? कि भन्ने चिन्ता होला, होइन? हट्ने त अब कुरा के, हट्ने नै थियो भने त राख्नै हुन्थेन, होइन? अब त्यो त पार्टीले मूल्याङ्कन गर्ने कुरा हो। व्यक्तिगत कुराको लागि मलाई के लाग्छ भने, व्यक्तिगत कुराको लागि मैले अहिलेसम्म कुनै आन्दोलनहरू गरेको पनि छैन र व्यक्तिगत रूपमा आफू सबै कुराको लागि सक्षम छु, कम्पिटिसन पनि गर्न सकिन्छ जस्तो लाग्छ, त्यसकारण व्यक्तिगत कुरा मुख्य हुँदैन। तपाईँको मागमा के नेताहरू सच्याए, माग सच्याए? त्यो जो युवा र विद्यार्थीहरू छुटेका थिए ती युवा विद्यार्थीहरूलाई प्राथमिकताका साथ स्थान दिइयो र ती युवा विद्यार्थीहरूको सङ्गठनबाट जो सिफारिस भएकाहरू थिए तिनीहरूको ठाउँ चाहिँ पक्का भयो, तिनीहरू समानुपातिकमा परे। त्यस कारणले जुन किसिमले साथीहरूले आन्दोलन गरेका थिए मेरो नैतिक समर्थन थियो, म एक दिन गएर समर्थन पनि गरेँ, बसे पनि आन्दोलनमा, त्यस कारण आयोजनै मेरो चाहिँ थिएन। अब युवा विद्यार्थीको आन्दोलनमा म पनि फेरि विद्यार्थी राजनीतिबाटै जोडिएर आएको हुनाले युवा विद्यार्थीको समस्या केही हुन साथै मलाई अलिकति अब त्यसमा जोडिन मन अहिले पनि युवा नै हो नि तपाईँ, त्यो पनि विषय हो र फेरि चाहिँ त्यस कारणले फेरि अब ती सङ्गठनहरूकै नामहरू जो लिखित रूपमै प्रस्तावित भएको थियो त्यो नामहरू नपरेको हुनाले अलिकति दुःखी थिएँ। त्यो नामहरू पऱ्यो, पार्टीले समयमै त्यसलाई सच्याएको हुनाले पार्टीले राम्रै काम गर्यो त्यस विषयमा। ठिक छ, अब हामी मूल विषयतिर प्रवेश गरौँ। अहिले 2 प्रदेशमा विशेष गरेर राजपा र फोरम बिच तालमेल भयो, होइन? 2 प्रदेशमा अब खास कुरा के हो भने, हामीले स्थानीय तहको निर्वाचन पश्चात हामीले के निर्णय गरेका थियौँ भने, हाम्रो पार्टीको राजनीतिक समितिले नै बसेर निर्णय गरेको विषय के थियो भने, संविधान संशोधनको बेलामा जो जो पार्टीहरू संशोधनको पक्षमा उभिए ती पार्टीहरूको एउटा चाहिँ महागठबन्धन बनाएर यो प्रदेश र प्रतिनिधि सभाको चुनावमा भाग लिनुपर्छ र त्यसको लागि हामीले आह्वान पनि गरेका थियौँ। त्यो हाम्रो पार्टीको तर्फबाट हामीले निर्णय गरेरै त्यसलाई सार्वजनिकै नै गरेर, त्यो महागठबन्धन किन बन्न सकेन हामी पछि आउँछौँ, अहिले चाहिँ बन्न सकेन, होइन बन्यो, त्यसकै कडी हो। जस्तै कि अब त्यसमा एउटा खालि माओवादी चाहिँ त्यसपछि एमालेसँग जोडिन गयो र एउटा वाम गठबन्धन निर्माण भयो, त्यसपछि बाहिर चाहिँ के बढी चर्चा भयो भने, कि वाम गठबन्धन बनेपछि बल्ल लोकतान्त्रिक गठबन्धनको कुरा भयो। त्योभन्दा अगाडि नै हामी राजनीतिक निर्णय गरेर बरु
त्यसमा माओवादी पनि समेत राखेर बनाउने कुरा थियो, माओवादी त्यसबाट स्केप भयो र छुट्टै एउटा वाम गठबन्धन निर्माण भयो। त त्यो बाहेकका जति पार्टीहरू थिए त्यो बरू सबै लोकतान्त्रिक गठबन्धनमा समावेश हुने कुरा भयो र त्यसमा राप्रपा समेतहरू पनि दुइटै उसको पार्ट चाहिँ त्यसमा जोडिए। तर पछिल्लो समय चाहिँ अब लोकतान्त्रिक गठबन्धनमा सिटको बाँडफाँड नमिलेपछि भएको हो, तर फ्रेन्डली चुनाव लड्ने भन्ने कुरा यो लोकतान्त्रिक गठबन्धनलाई जीवित राख्नलाई फ्रेन्डली चुनाव लड्ने भन्ने एउटा आन्तरिक सहमति छ, जसअनुसार केही ठाउँमा काङ्ग्रेसले दुई ठाउँमा उपेन्द्र यादवजीको ठाउँ र मोहन ठाकुरको दुई ठाउँमा छोडेर अलिकति जो उनीहरूले एक कदम अगाडि बढाएका छन् त्यसमा पार्टीले त्यसलाई एकदम सकारात्मकै ल्याएका छन्। हामीले पनि फ्रेन्डली नै चुनाव लड्ने काङ्ग्रेससँग तपाईँहरूको गठबन्धन कहाँ भएर होइन, काङ्ग्रेसले छोडिदियो दुई ठाउँमा। उपेन्द्र यादवजीलाई सप्तरीको क्षेत्र नम्बर दुईमा दुईजना नेताहरूलाई छोडिदियो होला, त्यो अर्को कुरा। तर तपाईँले भने जस्तो महागठबन्धन भन्ने जुन त्यो गठबन्धन छ त्यसमा त कङ्ग्रेस छैन नि त, लोकतान्त्रिक गठबन्धन भन्ने कुरामा अरू सबै छ, खालि फोरम र राजपा हामी छैनौँ त्यसमा। तर हामीलाई चाहिँ काङ्ग्रेसले हाम्रो अध्यक्ष र संयोजकहरूलाई, दुइटै पार्टीको अध्यक्ष र संयोजकलाई उहाँहरूले छोडिदिनु भएको छ, उहाँहरूलाई धन्यवाद छ यस विषयमा। अब रह्यो सवाल हाम्रो र फोरमको गठबन्धनको सवालमा, हामीले स्थानीय तहको चुनावको जो एउटा परिणाम थियो त्यसलाई एउटा प्रमुख आधार बनाएर हामी तालमेल गऱ्यौँ, जस अनुसार दुई नम्बर प्रदेशको 32 प्रतिनिधि सभाको क्षेत्रमा 17 चाहिँ फोरमले र 15 चाहिँ राज्यपालले लियो। त्यस्तै प्रदेश सभाको 64 सिटमध्ये 33 फोरमले र 31 राज्यपालले बाँडफाँड गरेर हामी अहिले सँगै चुनावी मैदानमा। मैले जान्न चाहेको चाहिँ अघि मैले प्रश्न गर्न खोजेको चाहिँ के हो भने, तपाईँहरूले दुई नम्बर प्रदेशमा मात्रै किन गर्नुभयो, जस्तै अन्य ठाउँहरूमा पनि तपाईँहरूले त्यो गठबन्धन गर्नुभएको भए तपाईँहरूको उम्मेदवार जित्ने सम्भावना भएको थिएन, जस्तै त बाँके भन्नुहोस्, बर्दिया भन्नुहोस्, मोरङै भन्नुहोस्, सुनसरी नै भन्नुहोस्, तर त्यही दुई नम्बरमा मात्रै चाहिँ किन गर्नुभयो भने कि त्यसको कारण, प्रमुख कारण के हो भने, राज्यपाल र फोरम दुइटै पार्टीको आधार क्षेत्र भनेको, भोट ब्याङ्क भनेको दुई नम्बर प्रदेशै देखियो। अन्य ठाउँहरूमा छिटफुट सङ्गठनहरू, अन्य ठाउँहरूमा धेरै कम्पिटिसन नभएको हुनाले जहाँ बढी कम्पिटिसन थियो त्यहाँ तालमेलको आवश्यकता थियो, अन्य ठाउँहरूमा त्यति चाहिँ प्रतिस्पर्धा नभएको हुनाले हामीले दुई नम्बरमा मात्रै केन्द्रित गर्यौँ। तपाईँले यो सैद्धान्तिक रूपमा यसलाई जे व्याख्या गरे पनि सिधा सिधी भनेको चाहिँ राजपा र फोरमका मुख्य नेताहरू दुई नम्बर प्रदेशबाट निर्वाचन लड्दैछन्, त्यस कारणले चाहिँ उनीहरूलाई सुरक्षित गर्नका लागि गर्नुभयो, अन्त गर्नुभयो, देखेको त यति त हो नि होइन। अन्य ठाउँमा साङ्गठनिक संरचनाको सवालमा पनि अब प्रतिस्पर्धा छैन, प्रतिस्पर्धा छैन, धेरै सङ्गठनमा अब धेरै व्यक्तिहरू पनि लड्ने छैनन् होइन, धेरै व्यक्तिहरू जित्ने पनि कुरा भएनन्, त्यस कारणले त्यहाँ कम्पिटिसन भएन, यहाँ हाई कम्पिटिसन भयो, यहाँ त त्रिपक्षीय एक प्रकारको कम्पिटिसन थियो, काङ्ग्रेस हाम्रो र फोरमको बिचमा त्रिपक्षीय कम्पिटिसन हो खास, तर अब काङ्ग्रेससँग कुरा मिल्न सकेन, अन्तमा दुईवटा पार्टीले मात्रै गर्नुपर्ने स्थिति सिर्जना भयो भने सैद्धान्तिक रूपमै पनि तपाईँले भनेको कुरा मिल्दैन। तपाईँहरू त दुई नम्बरमा त बलियो मान्नुहुन्छ नि आफूलाई होइन, अनि बलियो भए ठाउँमा चाहिँ मिल्नुहुन्छ फेरि, अनि जहाँ कमजोर छ भन्नुहुन्छ अनि त्यहाँ चाहिँ फेरि मिल्नुहुन्न भने चाहिँ सैद्धान्तिक रूपमा त कुरा मिलेन नि त। किन मिल्यो भनेपछि जहाँ कमजोर छौँ त्यहाँ चाहिँ धेरै गरेर पनि धेरै हुने स्थिति भएन, तर यहाँ कस्तो स्थिति भयो भने कम्पिटिसन भएको ठाउँमा जस्तै हाम्रो काङ्ग्रेस र फोरमको बिचमा यति कम्पिटिसन छ कि जस्तै हामी र फोरमको बिचको टक्रावले गर्दा त्यहाँ चाहिँ अन्य पार्टीहरू जित्न सक्ने सम्भावना थियो, त्यसकारण अब के भयो भने कमसेकम हामी र फोरम दुइटै मिलेर साझा उम्मेदवार दिँदाखेरि अब बढी ठाउँमा चाहिँ हामी दुई नम्बरमा जित्न सक्छौँ, त्यसकारण त्यहाँ बलियो भएर पनि तालमेल नगरेको भए हाम्रो दुईवटाको उसमा साँडेको जुदाइमा बाछाको मिचाइ भने जस्तै त्यो यो दुईवटाको चक्करमा चाहिँ यो मधेसैको मुद्दै घुम्ने अनि हामीले सिटै जित्न नसक्ने स्थिति सिर्जना हुन्थ्यो, त्यसकारण ती कुराहरूलाई जोगाउनलाई कमसेकम अब लास्ट टाइम जस्तो नहोस्, अघिल्लो पटक यही नै भयो कि यही कारणले गर्दाखेरि मधेसवादी धेरै दल भयो, धेरै दल लड्यौँ, आपसमा चाहिँ भोट बाँडियो र चाहिँ अन्य दलहरू पछाडि भएको दलहरू चाहिँ अगाडि आएर जिते 70 चुनावको चुनावमा, त्यसकारण यसपालि चाहिँ त्यस्तो नहोस् भन्ने कारणले गर्दा हामी त्यहाँ अलिक बढी फोकस भयो। त्यस्तो त होइन होला, अब महन्त ठाकुरजीलाई पनि जिताउनु पर्ने, राजेन्द्र महतोजीलाई पनि जिताउनु पर्ने, उपेन्द्र यादव पनि जित्नुपर्ने होइन, अनि भए भएका नेता ती भएपछि गठबन्धन गर्नुभयो उनीहरूलाई सुरक्षित गर्न, यो त निश्चित हो नि त होइन, नेता जितुन् भन्ने त हुन्छ नि त भयो त। जस्तै उपेन्द्र यादव पनि मोरङका थिए, मोरङमा पनि टार्गेट हुन्थ्यो, तर उहाँ पनि यतै आउनुभयो, खालि यता सुरक्षित खोज्दै आउनुभयो, सुरक्षित अब सबैले सुरक्षित त खोज्छन् होइन, चुनाव हो, चुनावमा जितु भन्ने हुन्छ, अब रिस्क लिन चाहँदैनन्। तपाईँहरूको कङ्ग्रेससँग चाहिँ किन कुरा मिलेन रे,
सिट बाँडफाँडमा? अब मेजर कुरा गर्ने हो भने अब नेताहरूको ठाउँ नमिलेर, जस्तै अब खास गरेर हाम्रै अध्यक्षज्यू राजेन्द्र महतोज्यूको बारेमा, उहाँले कि त सर्लाही चारबाट अथवा धम्सा तिनबाट लड्ने कुरा पहिलादेखि हल्ला थियो, अब दुइटै ठाउँमा कुनै ठाउँमा कुरा नमिलाएपछि अनि अन्य नेताहरूलाई पनि नछोड्ने रे, सबै ठाउँ उम्मेदवारी उनीहरूले सबै ठाउँमा दिने तर उनीहरूलाई चाहिँ हाइवे रेन्जको क्षेत्रहरूमा हामीले सघाइदिनुपर्ने, त्यस कारणले कुरा मिलेन। कुरा नमिलेपछि अब नेताहरूको ठाउँमा पनि छोड्न तयार नहुने, अन्तमा वर्स्ट पोजिसनमा एकदमै खराब स्थितिमा पनि कमसेकम अध्यक्षहरू भएको ठाउँमा काङ्ग्रेसले उम्मेदवार नदिने, छवटै अध्यक्ष भएको ठाउँमा, त्यसको बदलामा हामीले हाइवे रेन्जमा हामीले काङ्ग्रेसले सघाउने कुरा थियो, केही मिलेन भन्ने। तर अब 32 सिटमा 22 चाहिँ तपाईँहरूले मागिदिएपछि अनि कङ्ग्रेसले कहाँ मान्छ? होइन, यस्तो भयो, अब जस्तै कि मैले सुरुमै भने 16 क्षेत्र 32 16 क्षेत्रमा हाम्रो र राजपा र फोरमको गठबन्धन भएपछि हामी अगाडि थियौँ, अनि 4 क्षेत्रमा एकदम झिनो मतले 50-100 भोटले मात्रै काङ्ग्रेसभन्दा पछाडि थियौँ। त्यस कारणले हामीले फाइनलमा, सुरुमा त हामीले 24 हामीलाई चाहिन्छ भन्या हो, तर पछि डायलगको उसमा चाहिँ 20 कमसेकम हामीलाई चाहिन्छ, यहाँ थोरै मतले पछाडि छौँ, अब यसरी मिलाउँ भन्या हो। अनि त्यसमा फर्मुला हामीले के बनाएको थियौँ भने 10 राजपालाई, 10 फोरमलाई र 12 काङ्ग्रेसलाई दिने गरी हामी तालमेल गरौँ भन्या हो, तर उहाँहरूले पटक्कै मान्नु भएन। उहाँहरूको उसमा चाहिँ अब 18 चाहिँ काङ्ग्रेसले लिने अनि 7 मात्रै हामीलाई दिने कुरा भएपछि त्यहाँ कुरा मिलेन र अन्तमा तालमेल हुन सकेन। अहिले तपाईँहरूका शीर्ष नेताहरूले जिल्ला परिवर्तन किन गरेको? महन्त ठाकुरजी, राजेन्द्र महतोजी सर्लाहीबाट धनुषा पुग्नुभयो, उहाँ महोत्तरी आउनुभयो, किन? अब जिल्ला परिवर्तन, उहाँहरू राष्ट्रिय स्तरका नेता हुनुहुन्छ, अब प्रतिनिधि सभाको चुनावमा पुरै देशभरिबाट नेताहरू कोही कहीँबाट लड्न सक्छन्, संवैधानिकै व्यवस्था छ। प्रदेश स्तरको चुनावमा प्रदेशभरिबाट जहाँबाट लडिने भयो संवैधानिक व्यवस्थै छ। अब उहाँहरू राष्ट्रिय स्तरको नेता, जहाँ आफूलाई अनुकूल देख्नुभयो, जहाँ गएर त्यो सिट सुरक्षित गर्न सकिन्छ भन्ने लाग्यो, त्यो ठाउँमा चाहिँ उहाँहरू जानुभयो, सुरक्षित खोज्दै जानुभयो, सुरक्षित खोज्दै पनि र त्यो क्षेत्रमा सम्भावना बढी भएको र कोही त्यो स्तरको क्यान्डिडेट पनि नभएर अब त्यो क्षेत्रै नगुमोस् भन्ने हिसाबले पनि त्यहाँ चाहिँ त्यो ठाउँहरू रोज्नु भएको जस्तो। अनि आफ्नो क्षेत्रमा सुरक्षित, जिल्लामा सुरक्षित भएको भए त किन जानुहुन्थ्यो? अनि त्यहाँ पनि सुरक्षितै हुनुहुन्छ, अब त्यहाँ त सुरक्षाको दृष्टिकोणले हामीले कुरा गर्नुपर्दा मोहन ठाकुरजीको सर्लाही क्षेत्र नम्बर 4 जो छ, त्यहाँ चाहिँ हामीले 50%भन्दा बढी चाहिँ गाउँपालिका नगरपालिका हामीले एक्लैले जिताएको छौँ, राजपा एक्लैले जिताएको छ, फेरि फोरमले जिताएको छ, दुइटैको जोड्दाखेरि त्यहाँ हामी नै हाम्रो नै बलियो स्थिति देखिन्छ भर्खर 1-2 अगाडिको चुनावको नतिजाले। त्यस कारण त्यो ठाउँमा हामीलाई त्यति गाह्रो अवस्था चाहिँ थिएन, त्यस कारण त्यहाँ अन्य क्यान्डिडेट पनि जित्न सक्छ भन्ने लागेर त्यहाँ पठाउनु भयो र जुन ठाउँमा अलिकति टफ थियो त्यो ठाउँहरू उहाँहरू रोजेर जानुभएको छ। त्यो सँगसँगै पटक हार्नु भएको पनि हो नि फेरि, चुनाव त अब जित हार त भइहाल्छ चुनावी मैदानमा, तेस्रो पटक हुन्छ कि अब त्यो त चुनावको भविष्य त कसले गर्ला यहाँ जो पनि। खैर अब फेरि तपाईँ चाहिँ अब राजेन्द्र महतोजी गएर अब विमलेन्द्र निधिजीसँग लड्नु भएको छ, दुईजना धनुषा 3 लड्नु भएको छ, अन्य पनि क्यान्डिडेट छन् तर प्रतिस्पर्धा उहाँ दुईजना जुन भएको हो कि भन्छन् नि मान्छेहरू, दुईजनालाई एकदम हाई कम्पिटिसन मानिन्छ अहिले, त्यहाँ चाहिँ एकदमै सबैको ध्यान पुरै देशभरिमा अहिले धनुषा 3 क्षेत्रमै तानिएको छ, खास गरेर एकदमै टफ भयो, हाई लेभलको कम्पिटिसन भयो, दुईजना राष्ट्रिय स्तरका नेताको बिचमा कम्पिटिसन हुँदाखेरि एकदमै अब परिणाम त जे आए पनि एउटा परिणाम त आउला। होइन, राजेन्द्र महतोजी चाहिँ आफ्नो जिल्ला क्षेत्र छोडेर किन न्यू खोज्न जानुभएको भन्छन् कि? न्यू भन्दा नि अब मैले सुरुमै भन्ने, उहाँ अब आन्दोलनको केन्द्रबिन्दु जनकपुर रह्यो मधेस आन्दोलनको, अनि केन्द्रबिन्दु जनकपुर भएपछि त्यो ठाउँ नछोडौँ भन्ने भयो, कमसेकम जुन ठाउँ सेन्टर पारेर यति ठुलो आन्दोलन भयो, यति ठुलो सङ्घर्षको कार्यक्रमहरू भयो, त्यो ठाउँ चाहिँ नछाडौँ भनेर उहाँले त्यो ठाउँ खालि नछोडौँ, उहाँ नलडेको भए अन्य क्यान्डिडेटलाई त्यहाँ गाह्रो हुन्थ्यो, त्यस कारण उहाँ जसरी पनि त्यो ठाउँ हामीले जित्नुपर्छ भन्ने गरी उहाँ जानुभएको। होइन, तर अब विमलेन्द्र निधिजी चाहिँ अब यो संविधान संशोधन गर्नुपर्छ अनि जुन मधेस आन्दोलनले उठाएका मागहरू पुरा गर्नुपर्छ भनेर हिँडे जस्तो लागेको थियो, अनि उहाँहरूलाई त सपोर्ट गर्नुपर्ने होइन तपाईँहरूले? होइन, अब यस्तो छ, उहाँले मात्रै होइन, उहाँ एक्लैको इच्छा होइन, काङ्ग्रेस समूल पार्टी नै संविधान संशोधनको पक्षमा छन् र पछिल्लो समयमा जो हामीले एउटा संशोधनको प्रस्ताव अगाडि बढायौँ त्यसमा पुरै काङ्ग्रेस पार्टीले संस्थागत निर्णय गरेर भोटिङ गरेको छ, त्यसकारण एउटा व्यक्तिको मात्रै कुरा हुँदैन, आखिर अब तालमेल नभएपछि
त सबै ठाउँमा सबैले उम्मेदवारी दिने कुरा नै भयो। त्यहाँ पनि आखिर वान लडेको भए पनि अर्को उम्मेदवार त कोही न कोही हुन्थ्यो, अब कुनै न कुनै रूपमा कम्पिटिसन त हुन्थ्यो। योभन्दा अगाडि स्थानीय तहको चुनावमा पनि जनकपुर त क्लिन स्विप गर्छ काङ्ग्रेसले भन्ने थियो, तर हामीले त्यहाँ पछाड्यौँ। त्यसकारण अरू जो क्यान्डिडेट भए पनि चुनाव त लड्थ्यौँ नै, तर अब त्यहाँ त्यो ठाउँ चाहिँ नगुमाउँ हामीले, जसरी पनि जित्नुपर्छ भन्ने गरी उहाँ आफै जानु जित्ने गरी चाहिँ चुनाव लड्दै हुनुहुन्छ। जसरी पनि जित्न जानु भएको छ, आम जनताको त्यहाँ समर्थन प्राप्त छ, सबैले माया गरिरहेछन्, जित्नुहुन्छ भन्ने हामीलाई लागेको छ। ठिक छ, अब उहाँलाई हेरिहाल्नु भने शुभकामना दिमीबाट होइन, तपाईँ महासचिव मार्फत। अब एक वर्षभन्दा बढी समय मधेस आन्दोलन भयो, झन्डै 50-60 जनाभन्दा माथिको शहादत भयो भन्नुहुन्छ तपाईँहरू, जे होस् मान्छे मरे, मृत्यु भयो, उपलब्धि त जिरो छ फेरि। अनि एजेन्डा चाहिँ के छ अहिले चुनावी तपाईँहरू? होइन, अब के हुन्छ भने कुनै पनि राजनीतिमा एउटा विषय के हुन्छ भने जबसम्म कुनै मुद्दा उठान हुँदैन तबसम्म त्यो एकदम मान्छेले थाहा पाउँदैन, त्यसलाई मतलब गर्दैन। तर जब कुनै मुद्दा उठान हुन्छ, त्यो मुद्दाको जबसम्म प्रोपर ट्रिटमेन्ट हुँदैन, उसको समाधान हुँदैन, त्यो मुद्दा रहिरहन्छ, मुद्दा कहीँ जाँदैन। केही गरी म नेतृत्व गरिरहेको छु र मैले त्यो मुद्दा छोडिदिएँ भने अरू कोही आएर त्यो मुद्दालाई क्यारी गरेर अगाडि बढाउँछ। राजनीतिमा यो एउटा एकदम गुढ रहस्यको कुरा चाहिँ कि मुद्दा उठान भइसकेपछि त्यो कहिले मर्दैन, मुद्दा जीवित छन्। हामीले उठाएका जति मुद्दाहरू थियो सबै एज इट इज छन्, र खास गरेर हाम्रा मुद्दाहरू संविधान संशोधनसँग जोडिएका विषयवस्तुहरू थियो, अधिकारसँग जोडिएका विषयवस्तुहरू, पहिचानसँग जोडिएका विषयवस्तुहरू भएको हुनाले हामीले त्यो मुद्दाहरू छोडेका छैनौँ। हामीले त्यही मुद्दाको लागि मैले सुरुमै पनि भने कि हामी संशोधन अगाडि बढाउनुपर्छ भनेका थियौँ। अब सुरुमा यद्यपि कन्डिसन के थियो भने हाम्रो माओवादी काङ्ग्रेस र हाम्रो बिचमा एउटा एग्रिमेन्ट भएर दुई पटक सरकारहरू परिवर्तन भयो, दुईवटा सरकार बन्यो, प्रचण्डजीको र शेरबहादुर देउवाजी प्रथम प्रधानमन्त्री हुनुहुन्छ, उहाँले हामीले समर्थन पनि गरेका थियौँ। त्यो सरकार बन्दाखेरिको सहमति के थियो भने जसरी पनि हामी संविधान संशोधन गर्छौँ, र संविधान संशोधन गर्दाखेरि कमसेकम जुन इस्युहरूलाई अगाडि बढाइएको थियो यसलाई पासै गराउने गरी बढाइएको थियो, यसलाई प्रक्रियामा लैजाउँला, पास फेल जे भए पनि लैजान्छौँ भनेर लगाएको थिएन। त्यो गर्न लगेको भए त हामीले हाम्रा जति मुद्दा छ सबै लगिदिउँ, पास फेल जे हुन्छ हामीले स्वीकार गर्छौँ भनेका थियौँ, तर उहाँहरूले यो पासै गराउने गरी लानुभयो। पछि चाहिँ त्यो पनि त्यसमा पनि उहाँहरू खरो उत्रिन सक्नु भएन। महासचिव जस्तो यत्रो पार्टीको महासचिव हुनुहुन्छ, कङ्ग्रेसले त्यतिखेर प्रस्ताव लाँदाको जुन राजनीतिक हिसाब किताब थियो, जब राप्रपा फुट्यो अनि त्यसपछि लग्यो पास हुँदैन भन्ने निश्चित भएपछि लग्यो भन्ने त जगजाहिरै छ नि। होइन, त्यो जगजाहिर हामीसँग एग्रिमेन्ट भएको बेलामा राप्रपा टाढा थिएन, राप्रपाको एउटै थियो, तर जतिखेर लग्यो सँगै थियो, र पछि चाहिँ अर्को राप्रपालाई पनि ल्याउनु भयो सँगै, अनि अर्को राप्रपा ल्याइसकेपछि यो जो चारवटा प्रस्ताव पछिल्लो समय जो दर्ता भयो, यो चाहिँ राप्रपाको अध्यक्ष जो स्वयं उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो कमल थापा, उहाँकै इनिसिएसनमा यो प्रस्ताव दर्ता भएको हो। त्यसकारण यदि त पास हुन्छ भने हामी स्योर थियौँ, हाम्रो एकदम कन्फर्म थियो, किनभने अब तपाईँ नै प्रस्तावक हुनुहुन्छ र तपाईँकै कारणले बहुमत पुग्ने स्थिति छ, तपाईँ नै समर्थन दिइसकेपछि हामी त ढुक्क थियौँ। तर चाहिँ उहाँले पछि चाहिँ त्यतातिर नजाउँ, त्यतातिर नजाउँ, त्यसकारणले हाम्रा अब दुईवटा कुरा हुन्छ। अब जस्तै कि एउटा त अब राजनीतिक मुद्दा भयो, राजनीतिक एजेन्डामा संविधान यो अपूर्ण छ, अधुरो छ, यसलाई पूर्णता दिनुपर्छ, र पूर्णता दिनलाई चाहिँ दुई तिहाई चाहिन्छ भनेर हामीले भोट माग्ने हो। हाम्रा मुद्दाहरू हामीले योभन्दा अगाडि आन्दोलनको बेलामा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाएको 11 बुँदे माग र सङ्घीय गठबन्धनद्वारा उठाइएको 26 बुँदे मागप्रति हामी प्रतिबद्ध छौँ। हाम्रा राजनीतिक मुद्दाहरू तिनै हुन्, तिनैलाई पुरा गराउने सवालमा हामी अहिले जनताको बिचमा गएका छौँ। जनतालाई हामीले आग्रह गरेका छौँ, निवेदन गरेका छौँ कि हामीलाई दुई तिहाई पुग्ने चाहिँ स्पष्ट हामीलाई मत दिनु पऱ्यो, हामीलाई दिनु पऱ्यो अर्थात् लोकतान्त्रिक गठबन्धनलाई दिनु पऱ्यो, हामीलाई दिनुहोस् होइन। बढी हामीले आफू जहाँ जहाँ लड्या छौँ त्यहाँ आफ्नो लागि मागेका छौँ, जहाँ हामी लड्या छैनौँ त्यहाँ हामीले भोइस अगाडि बढाएका छौँ। यो जो पार्टीहरू यसको पक्षमा उभिनु भएको छ, संशोधन परिवर्तनको पक्षमा, संशोधन गराउने पक्षमा, ती पार्टीहरूलाई चाहिँ कमसेकम मतदान दिएर अगाडि बढाउँ र हाम्रो द्वितीयको परिस्थिति बनोस् भन्ने राजनीतिक एजेन्डा यो हो। अन्य अब एजेन्डाहरू हुन्छ, विकास निर्माणका कुराहरू हुन्छ, समृद्धिका कुराहरू हुन्छ। अब त्यसो भए तपाईँहरूले यसो गर्नुहुन्छ अहिले निर्वाचनमा कि जहाँ तपाईँहरूको क्यान्डिडेट अथवा उम्मेदवार हुनुहुन्छ त्यहाँ आफैलाई मागिहाल्नु हुने भयो, यदि नभएको ठाउँमा चाहिँ कङ्ग्रेसलाई माग दिनुहुन्छ, राप्रपालाई माग दिनुहुन्छ? माग दिने भन्नाले पनि अब हाम्रो मुद्दाप्रति जो पार्टीहरू प्रतिबद्ध छन्, अब पछिल्लो समय प्रतिबद्ध छन्, काङ्ग्रेस चाहिँ संशोधन गराउने कुरामा पछिल्लो समयमा
पक्षमा देखियो, त्यस कारणले अब जहाँ हामी छैनौँ त्यहाँ काङ्ग्रेस जितेको राम्रो हाम्रो लागि। माओवादी केन्द्र पनि संशोधनकै पक्षमा थियो नि थिए, तर पछिल्लो समय जो एमाले संशोधनको सबभन्दा चर्को विरोध गरेर हिँडेका थिए त्यो एमालेसँग गइसकेको हुनाले अब माओवादी यो मुद्दाहरूप्रति प्रतिबद्ध रहेन भन्ने हाम्रो निष्कर्ष हो। हाम्रो पार्टीले निकाले आफू नजित्ने ठाउँमा तपाईँहरूले कङ्ग्रेसलाई सघाउनुहुन्छ होइन? अब जहाँ हामी हाम्रो उम्मेदवार छैन त्यहाँ हाम्रो शुभेच्छा हो त्यहाँ काङ्ग्रेस जितोस्। कङ्ग्रेस राप्रपा जो पार्टीहरू छन् कम्तीमा एमाले र माओवादीले नजित्यो, त्यो गठबन्धन जित्यो भन्ने त्यसले संशोधन चाहँदैन। संशोधनको विपक्षमा उभिएको पार्टीले माओवादीलाई पनि आफूतिर तानिसकेपछि जो एउटा परिवर्तनकारी पार्टी थियो त्यसलाई तानिसकेपछि त्यो गठबन्धनले चाहिँ संशोधनमा नसघाउला भन्ने कारणले गर्दा हामीले चाहिँ त्यो गठबन्धनभन्दा काङ्ग्रेस जितोस् अन्य जुन ठाउँमा हाम्रो उम्मेदवार छैन भन्ने हो हाम्रो। अब तपाईँले जे खालका एजेन्डाहरू तपाईँको पार्टीको उम्मेदवारले लिएर जान्छन् भन्नु हो त्यसको डकुमेन्टेसन छैन, खोइ त घोषणापत्र होइन, घोषणापत्र बनिरहेछ अब आजदेखि भोलिसम्म फाइनल हुन्छ, तिन चार दिनभित्रै आउँछ बाहिर। ढिला भएन? ढिला त भयो, अलिक ढिला भयो। अब ढिला हुनुको कारण के हो भने अब तालमेलको आधारमा फोरम र हाम्रो सामूहिक रूपमै संयुक्त घोषणापत्र जारी गर्ने कुरा थियो, पछि चाहिँ त्यो सिटको तालमेलको क्रममा यो विषयवस्तु नउठेको हुनाले उता छुट्टै फोरमले बनाएर तयारी गरेर प्रेसमा पठाइसकेको अवस्था भयो र हामी त्यसमा बस्यौँ कि होइन दुइटै संयुक्तै निस्किन्छ भनेर हामी पनि अलिकति अन्ठाउने काम भयो। पछि चाहिँ यता अब उनीहरूको बनिसकेपछि हाम्रो पनि बनाउनुपर्छ भनेर अलिकति ढिला प्रक्रिया सुरु भयो। त्यो कन्क्लुजन भनेको मतलब फोरम र तपाईँहरूको संयुक्त आउँछ घोषणापत्र छुट्टा छुट्टै आउँछ छिट्टै आउँछ, तिन चार दिनभित्र आउँछ। के नयाँ आउँछ? नयाँ भन्नाले राजनीतिक एजेन्डा मैले जो भनिगएँ त्यही नै हो, अन्य विकास निर्माणका नीति कार्यक्रमका कुराहरू भयो। दुईवटा पार्ट त हुन्छ घोषणापत्रमा, एउटा राजनीतिक एजेन्डा अर्को नीति कार्यक्रम। नीति कार्यक्रम त मलाई लाग्छ सबै पार्टीहरूको उस्तै उस्तै हुन्छ, सबैले लेख्नमा त कुनै पार्टीले कन्जुसिया गर्दैन, भले त्यो घोषणापत्र भोलि लेख्ने नै हो होइन, लेख्ने नै हो भोलि भोलि प्रतिबद्धता देखाउनु परोस् नपरोस् मतलब छैन। अब लास्ट टाइम पनि संविधान जारी गर्नुभन्दा अगाडि 70 सालमा सबैले हाम्रो मुद्दाहरूप्रति एकदम एकबद्धता जनाएका थिए, सबैको घोषणापत्रमा एजेन्डा थियो, तर दुर्भाग्यवश कोही त्यसमा अड्न सकेनन्। हामी अडेर संविधानमा जो ओनरसिप हामीले महसुस गर्न सक्नु पर्थ्यो त्यो पनि हामीले गर्न पाएनौँ। यो संविधान संविधान सभाको लागि हामीले त्यत्रो योगदान गरेको 62-63 आन्दोलनमा सबै दलहरूसँग मिलेर त्यसरी लडेको सबै कुरा गरेको, तर चाहिँ लेख्ने बेलामा हाम्रा कुरा नसमेटिएपछि हामीले जो त्यो चाहिँ एक प्रकारको गौरव महसुस गर्न पाउनु पर्थ्यो कि यो संविधान हामीले पनि बनायौँ त्यो हामीले महसुस गर्न दिइएन। त्यस कारण अझै पनि संशोधन गरेर त्यो कुरा चाहिँ हाम्रो ओनरसिप फिल गर्न पाउँ भन्ने नै हाम्रो चाहना हो र त्यसकै लागि हामी संशोधनको निम्ति अहिले प्रयासरत छौँ र घोषणापत्रको यो राजनीतिक मुख्य एजेन्डा नै हुन्छ। अहिले दुई नम्बर अब हाम्रो छलफल बढी दुई नम्बर प्रदेशमै को निर्वाचनमै केन्द्रित हुने देखियो होइन, त्यहाँको अलिकति विश्लेषण गर्नु त तपाईँहरूको मुख्य प्रतिस्पर्धी को हो अहिले? होइन अब प्रतिस्पर्धी भनेको दुई नम्बर प्रदेशमा अब अहिले हामीले राजपा र फोरमले संयुक्त उम्मेदवार दिएका छौँ, त्यसकारण अब कम्पिटिसन हुने भनेको काङ्ग्रेससँग हो। खास गरेर काङ्ग्रेससँग नै हाम्रो विभिन्न ठाउँमा देखिन्छ, केही ठाउँहरूमा वाम गठबन्धनसँग पनि कम्पिटिसन देखिन्छ दुई चार ठाउँमा, नभए म्याक्सिमम् ठाउँहरूमा चाहिँ अब कम्पिटिसन भए पनि नभए पनि कति ठाउँमा कम्पिटिसनमा छन् कति ठाउँमा काङ्ग्रेस पनि कम्पिटिसनमा छैनन्। अधिकांश ठाउँहरूमा हाम्रो राम्रै बलियै स्थिति छ र हामीले राम्रै गर्छौँ, त्यहाँ त्यति साह्रो प्रतिस्पर्धा नपर्ला जस्तो हामीले मानेका छौँ। भनेको मुख्य प्रतिस्पर्धा तपाईँहरू कङ्ग्रेससँग हुन्छ? बढी ठाउँमा काङ्ग्रेससँगै हुन्छ, सेकेन्ड पोजिसन काङ्ग्रेसकै रहन्छ जस्तो हामीले मानेका छौँ। होइन अहिले चाहिँ एजेन्डामा नजिक भएर अलिक माया गरेर भन्नुभएको कि नभए त होइन, नभए त माओवादी केन्द्र र एमालेको भोट जोड्दा त भोटको मात्रै कुरा हो देखिन्छ नि त। मधेस भनेको सुरुदेखि पहिलादेखि नै काङ्ग्रेसकै भोट ब्याङ्क हो खास त्यस सवालमा। अब वामहरूको त्यति धेरै त्यहाँ केही ठाउँहरू त छन् दुई चार ठाउँ जहाँ वाम गठबन्धनको पनि पकड नै छ, तर बढी ठाउँमा चाहिँ कि त काङ्ग्रेस हुने भयो कि त हाम्रो मधेसवादी दल हुने भयो, त अर्को चाहिँ त्यति बलियो स्थिति छैन। त्यो हामीसँग भए पनि नभए पनि, भए पनि हामीले त झन् अझै एकदम तल देखाएर भन्नुपर्ने स्थिति हुन्थ्यो, तर त्यति पनि छैन। अब केही ठाउँ मैले भने नि अब वाम हामीसँग नभए पनि केही ठाउँमा दुई चार ठाउँमा वाम गठबन्धन बलियो छ मैले भनिरहेको छु। यसको मतलब पहिलो तपाईँहरू हुनुहुन्छ? हाम्रो विश्वास त्यही हो, त्यहाँको जसरी अहिले अब नोमिनेसन पश्चात आम जनताले हामीलाई स्नेह दिनुभएको छ, जसरी उत्साह देखिएको छ जनतामा, हाम्रो विश्वास के हो भने पहिलो दल चाहिँ हाम्रो राजपा फोरम गठबन्धन नै त्यहाँ बन्छ दुई नम्बरमा। 32 सिटमध्ये अनुमान गर्न सक्नुहुन्छ कति जति आउँछ? अब 32 मा 15 ठाउँमा राजपाले लडाएको छ,
17 ठाउँमा फोरमले लडाएको छ, स्थिति छ। अब फोरमको हिसाब किताब त फोरमवालाहरूले गर्लान्, हाम्रो स्थिति कमसेकम 15 ठाउँमा 10 ठाउँमा त कमसेकम जित्छौँ भन्ने हाम्रो पूर्व अनुमान छ। 15 मध्ये 10 जित्नुहुन्छ, कमसेकम 10 ठाउँमा 15 ठाउँ मात्रै हामी लडेका छौँ। हाम्रो पार्टीले उम्मेदवारी दिएको छ 2 नम्बर प्रदेशमा, त्यस कारण कम्तीमा 10 ठाउँमा हाम्रो जित्ने सम्भावना हामीले देखेका छौँ। त्यो भनेपछि तपाईँहरू 2 नम्बर प्रदेशमा बहुमत हुने सम्भावना हुन्छ होइन? बहुमतको सम्भावना रहन्छ हाम्रो र फोरम गठबन्धनले मधेस 2 नम्बर प्रदेशमा हामी सरकार बनाउँछौँ। मुख्यमन्त्री को हुन्छ र? मुख्यमन्त्रीको अहिले कुरा भइसकेको छ, महन्त ठाकुरले भन्नुभयो, उपेन्द्रजीले त्यसलाई अस्वीकार गर्नुभयो होइन, त्यतिकै हो हल्ला मात्रै भएको, त्यस्तो न पार्टीभित्र कुनै आधिकारिक निर्णय भएको थियो। अब यहाँ त नहुने कुराको बढी हल्ला भइदिन्छ। उहाँले कहिले पनि मुख्यमन्त्री बन्छु भन्ने यस्तो कुरा कहिले गर्नुभएको थिएन, पार्टीको बैठकहरूमा पनि कहिले गर्नुभएको थिएन। नभए त उहाँले अब एउटा विचार गरिसकेपछि पार्टीभित्र कसैले नाइ भन्ने अथवा त्यो हुँदैन भन्ने कुरा त हुन्थेन। उहाँले इच्छा जताइसकेपछि सबैको उहाँप्रति सम्मान छ, पार्टीभित्र मात्रै होइन कि आम नेपाली राजनीतिमा उहाँलाई सबैले श्रद्धा नै गर्छन्। त्यसो उहाँले त्यस्तो इच्छा जताएको भए, देखाएको भए मलाई लाग्छ त्यसमा विरोध हुने कुरै थिएन। कसैले यतिकै हल्ला फिजाइदिए आफ्नै, अब यहाँ त गेस गर्ने चलन छ, सबले मिडियामा पनि अब फलानु हुन्छ कि भन्ने गेस गरिदिने हो हल्ला भइदिन्छ, त्यस्तो कुनै पार्टीभित्रको थिएन। र अहिले खास गरेर मुख्यमन्त्रीको सवालमा भन्नुपर्दा, अब पहिला त अब कसको भागमा पर्छ, जस्तै राजबा र फोरममा फोरमले बढी सिट जित्यो भने फोरमकै तर्फबाट मुख्यमन्त्रीको दावेदारी होला, हामीले बढी जित्यो भने हाम्रो तर्फबाट होला, र त्यो अब के परिस्थिति भोलि निर्माण हुन्छ त्यस आधारमा भोलि चाहिँ छलफल होला। अहिलेसम्म आधिकारिक रूपमा कुनै छलफल भएको छैन। त्यही पनि उहाँहरू त प्रतिनिधि सभामा पनि गइसक्नुको निर्वाचन लड्ने भएपछि त होइन? होइन, प्रतिनिधि सभामा जो लडिसक्नुभयो उहाँको त अब सम्भाव नै रहेन होइन। अब प्रदेश सभामा जो लड्नु भएको छ उहाँ नै हुने हो मुख्यमन्त्री। भनेपछि त अब उपेन्द्र यादवजी नहुने, राजेन्द्र महतोजी नहुने, महन्त ठाकुरजी नहुने, कुनै पनि अध्यक्ष निश्चित भइसक्यो, कुनै पनि अध्यक्षजी हुनुहुन्न, सबै प्रतिनिधि सभामा लड्नु भएको छ। घुमेर तपाईँहरूको पालो त आउँदैन नि? अब हामी प्रदेशको उम्मेदवार हो, हामी अब उम्मेदवार भइसकेपछि छानिएपछि जनताले माया गरेर हामीलाई पठाएपछि अब हाम्रो इच्छा हुनु अस्वाभाविक होइन, इच्छा राख्नु पनि पर्छ। तर अब भोलि पार्टीले के निर्णय गर्छ, पार्टीको जे निर्णय हुन्छ त्यो हामी स्वीकार गर्छौँ। तर एउटा कुरा चाहिँ निश्चित भयो कि भोलि तपाईँले फोरमले बढी सिट जित्यो भने फोरम नै जाने भयो, यसमा चाहिँ विवाद नहुने भयो होइन? राजापाले बढी जित्यो भने राजापाले पाउने, त्यो त एकदम क्लियर छ, यसमा त धेरै विवाद गर्नुपर्ने आवश्यकतै छैन। ए, त्यसपछि सिट जसले बढी जित्यो हुन्छ, एउटा विषय त त्यो नै भयो। अनि पछि अब तालमेलका कुरा हुन्छन्, अब राजनीति हो, राजनीतिमा जे पनि सम्भावना हुनसक्छ, अहिले जस्तै अनुकूलता भोलि नरहन सक्छ अथवा योभन्दा झन् बढी अनुकूलता हुन सक्छ, अरू पार्टीहरूसँग पनि हुन सक्छ, धेरै कुराहरू हुन्छ, विभिन्न आयामहरू हुन्छ। अहिलेको परिस्थितिमा चाहिँ अब पहिलो प्राथमिकता जसले बढी जितेर आउँछ उसैले पाउने हुन्, त्यही नै अहिले बुझेर जाउँ। अब एउटा जस्तै मुलुक चाहिँ 2 समूहमा गयो भयो होइन, 2 गठबन्धनमा ध्रुवीकृत भयो देखिन्छ त्यस्तो। एउटा अब वाम गठबन्धन भनेको छ, अर्को लोकतान्त्रिक भनेको छ, तर म त्यो शब्दसँग चाहिँ मेरो सहमति छैन, किनभने अहिलेको संविधान मानेर यो प्रोसेसमा सहभागी भएका सबै लोकतान्त्रिक हुन् भन्ने चाहिँ मेरो बुझाइ छ होइन? त्यसमा चाहिँ तर 2 ध्रुवमा मुलुक गइसकेपछि तपाईँहरू तेस्रो शक्तिको रूपमा आउन सक्नु भएन, जस्तै गठबन्धन बनाउने मधेसी मोर दलहरूलाई समेटेर बनाउने, र तेस्रो शक्ति चाहिँ अब मधेसी मोर्चा भन्नुहोस् अथवा मधेस केन्द्रित दलहरू है भनेर त्यस्तो खालको वृहत मोर्चा चाहिँ तपाईँहरूले बनाएर हामी तेस्रो शक्ति हो भन्ने चाहिँ देखाउन सक्नु भएन है? पनि अब शक्तिको परिभाषा फरक फरक तरिकाले हुन्छ। अब यता पनि मानौ तेस्रो ठुलो पार्टी त माओवादी थियो, माओवादीले पनि त्यो प्रकारले आफूलाई छुट्टै राखेर अगाडि बढाउन सकेन, गरेन। हामीहरूको सवालमा हामी त अहिले लोकतान्त्रिक गठबन्धन बनाउने प्रयास भए पनि यहाँले भने जस्तै छुट्टै आफ्नो अस्तित्व जोगाउँदै छुट्टै देशभरि नोमिनेसन दिएर अहिले अगाडि त बढ्या छौँ, त हामी छुट्टै शक्तिको रूपमा अगाडि बढ्दैछौँ यहाँले भने जस्तै। तर भोलिको दिनमा अब सरकार बनाउँदा हाम्रो जे संरचना छ, हाम्रो जे अहिलेको अवस्था छ, त्यस आधारमा त पुरै प्रदेशमा पनि सरकार बनाउने, केन्द्रमा पनि सरकार बनाउने स्थिति त होइन। प्रदेशमा हामीले 2 नम्बरमा बनाउँला, तर केन्द्रमा बनाउनलाई त कुनै न कुनै पार्टीसँग तालमेल गरेर त जानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यो जो आफूलाई गठबन्धन अब यहाँले भने जस्तै त्यो शब्दसँग नजाने हो भने पनि जो यता काङ्ग्रेस या मानव राप्रपा लगायतको जो एउटा गठबन्धन बनाएका छन् तिनीहरूसँग मुद्दागत रूपमा चाहिँ नजिक भएर काम गर्न सक्ने स्थिति राष्ट्रिय राजनीतिको सवालमा राष्ट्रिय गठबन्धनको उसमा चाहिँ हुनसक्छ। त त्यो एउटा सम्भावना भयो। हाम्रो अस्तित्व चाहिँ हामीले छुट्टै एउटा शक्तिकै रूपमा
आफूले अगाडि बढाउँदैछौँ र यहाँले हेर्ने हो भने पनि जस्तै राज्यपालले मात्रै 165 स्थानमध्ये प्रतिनिधि सभामा हामीले 59 ठाउँमा हामीले छुट्टै स्वतन्त्र रूपमा हामीले उम्मेदवारी दिएका छौँ, छुट्टै राज्यपालकै रूपमा राज्यपालकै तर्फबाट 59 ठाउँमा प्रतिनिधि सभामा दिएका छौँ। त्यस्तै प्रदेश सभाको कुरा गर्दाखेरि विभिन्न प्रदेश मिलाएर हामीले 330 सिटमध्ये 101 ठाउँमा चाहिँ हामीले उम्मेदवारी दिएका छौँ। राज्यपालका उम्मेदवारहरू त्यति छन्, राज्यपालको उम्मेदवारहरू जो रूपमा हामी चाहिँ छुट्टै आफ्नो अस्तित्व हामीले जोगाउँदै अगाडि बढेका छौँ। त्यसकारण अब जनताको हातमा छ कुन पार्टीलाई ठुलो बनाउने, कुन पार्टीलाई सानो बनाउने। अहिले हामीले पछिल्लो समयमा गरेको हामीले सङ्घर्ष, हामीले मुद्दाप्रति देखाएको इमान्दारिताले गर्दाखेरि जनताले विश्वास गरेर हामीलाई जनताले मत दिने हो र त्यही कुरालाई लिएर हामी जनताको बिचमा पनि छौँ कि यति सबै कुरा भइसक्दा पनि हामी कहिले झुकेनौँ, आफ्नो मुद्दाको लागि सदैव लडिरह्यौँ, सङ्घर्ष गरिरह्यौँ। धेरैचोटि अवसर आयो पार्टीलाई सरकारमा लान सक्ने, तर हामी कहिले पनि अब मुद्दा समाधान नहुन्जेलसम्म हामी सरकारमा जाँदैनौँ भन्ने प्रण गरेका थियौँ, त्यसकारण हामी गएनौँ पनि। यो संविधानमा हाम्रो भावना समेटिएर संविधान नबनेको हुनाले यो संविधानमा हस्ताक्षरसम्म हामीले गरेनौँ, जो कि आम मधेसी जनताको चाहना थियो संविधान सभा। त्यस कारणले त्यसमा हामी खरो उत्रिएका छौँ र जनताको भावनाअनुसार हिँडिरहेको हुनाले जनताले हामीलाई अत्यधिक मत दिएर चाहिँ मधेसमा त ठुलो पार्टी बनाउनु होइन। अहिले तपाईँले निर्वाचन परिणाम कस्तो आउँछ अब सरस्वती आकलन गर्दाखेरि जे देखिन्छ त्यसको फरक पनि आउन सक्ला। त्यस कारणले मैले भनेको चाहिँ अहिले अब सिट कस्तो कति आउँछ अहिले नै निर्वाचन परिणाम आइसकेको अवस्था छैन। त्यस कारण अहिले तर देखिएको शक्ति दुईवटा देखियो होइन, एउटा कङ्ग्रेस नेतृत्वमा देखिन्छ, अहिले एमाले नेतृत्वमा अर्को शक्ति देखिएपछि तेस्रो शक्ति चाहिँ अहिले बनाउँदा के हुन्थ्यो तपाईँहरूलाई भन्नु? हामी छैनौँ, जस्तै कि काङ्ग्रेससँग यहाँले नै अघि नै भन्नुभयो कि काङ्ग्रेससँग हाम्रो तालमेल हुन सकेन भने चाहिँ हामी त एकदम छुट्टै हामीले तेस्रो शक्ति बनाएर राजपा र फोरम मिलेरै हामीले एउटा तेस्रो शक्ति नै बनाएर अगाडि बढाए हो। यहाँले भने जस्तै तेस्रै शक्ति हो, अहिले त्यो लोकतान्त्रिक गठबन्धनमै भइदिएको भए दुईवटा मात्रै किता देखिन्थ्यो, यद्यपि यो मुलुकमा किता दुईवटा नै रहन्छ। हेर्नुहोस् राजनीतिक रूपमा हुने दुईवटा नै किता हो, एउटा लेफ्ट एलायन्स एउटा डेमोक्रेटिक एलायन्स नै हुने हो, अन्तर्गतमा हुने त्यही नै हो। हामीले जति ऊ गरे पनि मानव भोलिको दिनमा शक्तिको रूपमा त हामी तेस्रो शक्ति नै रहौँला। ओभरअलमा शक्तिको रूपमा यहाँले हेर्नुभयो भने भोलिको दिनमा परिणाम आए पनि हाम्रो विश्वास के हो भने हामी तेस्रो स्थान लिन सफल रहौँला। तर जब एलायन्सको कुरा आउँछ, राष्ट्रिय राजनीतिको कुरा आउँछ, राष्ट्रिय राजनीतिलाई अगाडि बढाउने कुरा हुन्छ, राष्ट्रिय राजनीतिमा सहमतिको विषय भन्छ, त्यतिखेर हाम्रो चाहिँ किता यही हुन जान्छ, डेमोक्रेटिक एलायन्सतर्फ नै हाम्रो झुकाव रहन्छ भन्ने मात्रै हो। किता त दुईवटा नै रहन्छ, तर शक्तिको रूपमा हामी तेस्रो शक्ति भएर आफूलाई स्थापित गर्न लागिरहेका छौँ, स्थापित गरेरै आउँछौँ। ठिक छ, हामी एकदम कार्यक्रमको अन्तिममा छौँ, तपाईँ केही अनुमान गर्न सक्नुहुन्छ यो वाम गठबन्धन अर्को अब कोट अनकोट लोकतान्त्रिक गठबन्धन होइन के छ तपाईँहरूको मूल्याङ्कन सिटहरू? जस्तै वाम गठबन्धनले त अब दुई तिहाई ल्याउने भन्ने कुरा भनेको छ, अब त्यो राजनीतिक कुरा होला, चुनावी भाषाका कुरा होला, बहुमत चाहिँ आउँछ वाम गठबन्धनको? अब अहिले के लागेको छ नि, पछिल्लो समय हामीले एउटा सहकार्यको राजनीतिलाई अगाडि बढाएका छौँ 62-63 जनआन्दोलनपछि जुन परिस्थिति निर्माण भयो मुलुकमा, अहिलेसम्मको स्थिति हेर्दाखेरि सबै दल मिलेर एउटा सहकार्यको नेपालमा सबभन्दा बढी चलेको विषय सहकार्यकै कुरा हो, सबै सहकार्य तालमेल गरेर अगाडि बढ्ने राजनीति सुरु हो। र अबको जस्तो परिस्थिति बनाएको छ नि यसमा कुनै एउटा पार्टीले एउटा गठबन्धनले बहुमत ल्याउन सक्ने स्थिति छैन, त्यस कारणले यो संविधानै बनिसकेपछि अब अहिले फर्स्टचोटि हामी प्र्याक्टिस गर्दैछौँ संहितामा गएर प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव हुँदैछ। त्यस कारण मेरो आफ्नो व्यक्तिगत रूपमा मेरो विश्लेषण के हो भने कुनै एउटा गठबन्धनले अथवा त्यही गठबन्धनले यही गठबन्धनले भन्ने होइन कि कुनै एउटा गठबन्धनले स्पष्ट बहुमत ल्याएर सरकार बन्ने स्थिति हामीले कमसेकम देखेका छैनौँ, त्यो सम्भव नहोला किनभने सहकार्य गरेरै नेपाली राजनीतिलाई अबको 10 वर्षसम्म जान्छ। ठिक छ, सहकार्य त भएको देखियो, अब अहिलेको चुनावमा तपाईँ कुनै पनि दल सिङ्गल निर्वाचनमा गएनन् भनेपछि गएनन् पनि र अहिले जे गठबन्धनहरू बनाएको छ यही गठबन्धनहरूले सामान्य बहुमत ल्याउँछन् भन्ने जस्तो पनि मलाई लागेको छ। तर तपाईँले मतको हिसाब गर्नुभयो भने त एमाले र माओवादीको मत त निकै त्यस्तो हुँदो रहेछ, बढी देखिन्छ हुँदो रहेछ, त्यस्तो हुँदो यसकारण रहेछ, म यहाँलाई एउटा उदाहरण बताउँछु कि पहिलो सबभन्दा ठुलो पार्टी काङ्ग्रेस, तेस्रो पार्टी माओवादी, स्थानीय तहको चुनावमा दुईटै पार्टी मिलेर गए, खै त एमालेलाई जित्न सकेको सकेनन् नि। दुईटै पार्टी मिलेपछि त एउटै पार्टी काङ्ग्रेसभन्दा ठुलो थियो, झन् दुईटै मिलेपछि त झन् बढी हुनु पर्थ्यो नि, हुन सकेन नि। त्यसकारण यहाँले त्यो पछिल्लो मत परिणामको आधारमा हेरेर हुँदैन,
स्थानीय तहको निर्वाचनको आधार पनि हामीले बनाउनु हुँदैन, किनभने त्यो एउटा फरक प्रकृतिको चुनाव थियो, त्यो विकासको युनिटको निर्माण त्यो चुनाव थियो, त्यो छुट्टै एउटा स्थानीय तहमा हुने निर्वाचन थियो, त्यसको प्रकृति र प्रदेश सभा र प्रतिनिधि सभाको चुनावको प्रकृति फरक फरक प्रकृति हो। त्यसकारणले अब यो चुनावमा हामी भाग लिन जो गइरहेका छौँ यसको फरक परिणाम आउँछ, त्यसकारण त्यो परिणामलाई हेरेर हामी कुनै आकलन गर्छौँ। त्यसो भए तपाईँले अघि भन्नुभएको कुरा पनि तपाईँको हकमा पनि लागू किन हुँदैन भने, तपाईँले जसरी अब सर्लाहीमा हामीले यतिवटा स्थानीय निकाय तहमा जितेका छौँ, जनकपुर जितेका छौँ भनेर त्यसका आधारमा नेताहरू निर्वाचन लडेका छन् जुन तपाईँहरूलाई पनि लागू भएन नि, त्यसो हामीले लागू भएन, हाम्रो विश्वास हो त्योभन्दा बढी जितेर आउँछौँ, त्यो त हामीले व्यक्तिगत व्यक्तिको विशेषमा त्यो चुनावमा भोट आयो कम पनि हुने भयो बेसी पनि होइन, व्यक्ति विशेषमा आउने रहेछ, स्थानीय तहमा खास गरेर व्यक्ति महत्त्वपूर्ण हुँदो रहेछ, एउटा काङ्ग्रेसको कोही व्यक्ति जितेर आयो भने त्यो उसको व्यक्तित्वको आधारमा उसलाई भोट दिएको रहेछ, कति क्यान्डिडेट हामीहरूले हेऱ्यौँ त्यो पहिला कुनै पार्टी थिएन, पहिला अन्य पार्टीहरूमा थियो, काङ्ग्रेसमा आयो र जित्यो, अब एमाले लहानमा जित्यो, त्यो त्यहाँको व्यक्तिको कारणले जितेको हो, नभए लहानमा एमाले जित्ने स्थिति त थिएन, आन्दोलनको केन्द्रबिन्दु थियो, व्यक्तिको हिसाबमा जित्यो, त्यसकारण स्थानीय तहको चुनाव नितान्त व्यक्तिगत हुँदो रहेछ। अब यो प्रदेश र प्रतिनिधि सभाको चुनाव जो भइरहेको छ यसमा पार्टीको एउटा नीति सिद्धान्त काम गर्ला, यसमा जो नेताहरू छन् राष्ट्रिय नेताहरू तिनको पनि एउटा छवि काम गर्ला, त्यसकारण यसमा अलिकति हाम्रो स्थानीय तहमा हाम्रो राम्रो पर्फर्मेन्स हुन सकेन, तर यो प्रदेश र प्रतिनिधि सभाको चुनावमा हामी ब्याकअप गर्छौँ, हामीले राम्रो परिणाम ल्याउँछौँ र त्यतिखेर हामी छुट्टै छुट्टै लड्याएको थियौँ फोरम र हामी मधेसवादी दल पनि, र अहिले सँगै गइसकेपछि झन् राम्रो परिणाम आउँछ भन्ने हाम्रो विश्वास हो। तपाईँले अघि भन्नुभएको कुरा व्यक्तिगत हो या राजपाको भनाइ हो कि अहिले कुनै पनि गठबन्धनले बहुमत ल्याउँदैन, यो मेरो एकदम नितान्त व्यक्तिगत विश्लेषण हो, मैले जो राजनीति अहिले हेर्दैछु यस राजनीतिको आधारमा मेरो विश्लेषण के हो भने कुनै पनि पार्टीले सामान्य बहुमतसम्म पनि ल्याउन सक्दैन, कुनै पनि गठबन्धनले इभन सामान्य बहुमत ल्याउन सकिने स्थिति आजको दिनमा छैन। ठिक छ, तपाईँ अब प्रदेश सभाबाट लडिरहनु भएको छ अहिले, कहाँबाट पो लड्दै हुन्छ? म प्रदेश सभाको समानुपातिकमा छु, दुई नम्बर प्रदेशमा, दुई नम्बरको पनि जिल्ला त हुन्छ होइन, अब त्यसमा जिल्ला त के हुने भयो र तर घर त अब 70 भयो, तर अब प्रदेश त 8 जिल्ला भयो नि त, मेरो निर्वाचन क्षेत्र त 8 जिल्ला हुने भयो निर्वाचन क्षेत्र। तपाईँलाई शुभकामना छ, धेरै धेरै धन्यवाद। तपाईँ चाहिँ अब सांसद प्रदेश सभाको सांसद बन्नुहोस्, सांसद बनेपछि त प्रदेश सभामा बहुमत आयो भने त मन्त्री त यसै पनि बनिहाल्नुहुन्छ, तपाईँलाई शुभकामना छ। हस् त धन्यवाद, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। हस् धन्यवाद। आज हामीले छलफल गऱ्यौँ खास गरेर दुई नम्बर प्रदेशको निर्वाचन र त्यसमा मधेश केन्द्रित दलहरू र खास गरेर राजपा का उम्मेदवारहरू र उनीहरूले जनता बिचमा के एजेन्डा लैजाँदैछन् र समग्र निर्वाचनको पनि हामीले मूल्याङ्कन गर्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टीका प्रवक्ता एवं महासचिव केशव झा। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।